जय मिश्र तथा नमस्ते। हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा दाबेखेल ब्याप्टिस्ट चर्चबाट कमला थापाजी हुनुहुन्छ। उहाँसित आज जय मिश्र टिभी उहाँले कसरी विश्वास गर्नुभयो, साथसाथै उहाँको सेवकाई कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। हजुर जय मिश्र, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभएको थियो? हजुर, मैले परमेश्वरलाई विश्वास गर्दाखेरि चाहिँ मैले यस्तो सुसमाचारहरू सुनेर होइन, अन्त म आफै नै नजिकै मण्डली थियो, त्यसरी हामी जाँदा ओर्दा गर्दा गर्दै अनि त्यसरी जाँदा जाँदै नै परमेश्वरलाई कसरी पाएँ यो आफै पछि गएर बल्ल बुझ्न थालेँ कि म परमेश्वरलाई मैले हृदयमा राखेछु भनेर। जब म कति वर्ष जाँदाखेरि म बाइबल पल्टाउन पनि जान्ने थिइनँ, शनिबारको दिन म धुलो टकटकाएर जान्थेँ। जब म अनि धाबाखेल ब्याप्टिस्ट मण्डलीमा पुगेँ, त्यहाँ गएर अनि त्यहाँबाट मलाई सारा पाखरिन दिदीले धेरै हप्तै पछि मलाई घरमा आएर सिकाउनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अनि म बल्ल त्यहाँ बुझ्न थालेँ, बुझ्दै गएँ। अनि त्यसपछि मण्डलीमा दिदीबहिनीको आमा कमिटीमा बसेर काम पनि गरेँ, अनि त्यसपछि वचनको सेवकाई परमेश्वरले मलाई वचनको बोल्ने जुन वरदान दिनुभएको रहेछ आफ्नो वरदानलाई पत्ता पाए लगाएर अनि म अहिले दिदीबहिनीहरूको माझमा अहिले म यहाँ लुभाएर बसेको छु। अनि म क्वेनोनियामा शनिबारको आराधना सङ्गति लिन्छु र अनि मलाई अन्त बोलाएको ठाउँमा नै म सेवा दिनको लागि वचनको जुन सेवकाईको लागि म जान्छु। त्यसरी यो मन्ना सेवकाईमा पनि वचनको लागि वचनको सेवाको लागि उहाँहरूले मलाई बोलाउनुहुन्छ, यहाँ पनि आएर मैले सेवकाई गरिराखेको छु त्यहाँ। त्यसै कारण आज प्रब्लम मलाई चाहिँ नि दिदीबहिनीको माझमा यसरी चलाउनु भइरहेको छ। हजुर, प्रभुलाई पाउनुभन्दा पहिले कुन किसिमको धार्मिक अभ्यास गर्नुहुन्थ्यो त? म चाहिँ नि हिन्दू धर्म सम्बन्धित हिन्दू परिवारबाट आएको हो र हिन्दू परिवारमा थिएँ। प्रभुले चुन्नु भएको कारण नै मलाई हिन्दू परिवारमा छँदा पनि मलाई यस्तो धर्म कर्म ए कुरामा मलाई त्यति इन्ट्रेस्ट थिएन र अहिले आएर बुझ्दा चाहिँ नि परमेश्वरले आमाको गर्भमा नै चुन्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम सही लाग्छ र म त्यस्तै थिएँ र आज प्रभुको छोरी भएको छु। भनेपछि तपाईँ हिन्दू धर्मको पूजापाठ विभिन्न व्रत उपवासमा बस्नुहुन्नथ्यो? अहँ, म बस्ने थिएन, मैले त्यस्तो कहिले पनि गरेन। तिजको व्रत बस्दाखेरि पनि म चाहिँ भटमास खाइरहेको थिएँ कि, अनि मलाई अलिअलि खाइराख्नु पर्ने। अनि अब भनौँ न, हजुर चाहिँ एउटा काठमाडौँको एउटा थापाको छोरी होइन? हजुर। तपाईँ अब हुने खाने परिवारको मान्छे, कतिजना मान्छे त अब बिरामी भएर दुःख पाएर प्रभुलाई पाउँछ भन्छन् होइन, तर तपाईँ चाहिँ अब त्यस्तो अवस्था कि एकजना दिदीले चर्च लैजाँदैमा विश्वासमा आउनुभएछ होइन, र त्यो जब चर्चमा अगाडि बढ्नको लागि सहायता गर्ने कुरा के थियो त? त्यही सारा दिदीले हजुरलाई फलोअप गरेकै कारण हो त? आएन, चर्च त म आफै गएको। दिदी चर्चको प्रचारिका हुनुहुन्थ्यो, अनि दिदीको प्रचार गर्ने शैलीहरू मलाई धेरै मन पर्थ्यो। उहाँले यति धेरै गाली गरेर सिकाउनु हुन्थ्यो कि त्यो सिकाएको कुरालाई चाहिँ म टक्क लिन्थेँ, दोहोऱ्याएर गल्ती गर्दिनँ, गल्ती गऱ्यो भने दिदीले धेरै कराउनुहुन्थ्यो र अनि आज दिदीले जसरी भन्नुभयो म त्यसै गरी हुर्किँदै गएँ र त्यही कारण नै म दिदीलाई आफ्नो हृदयबाटै धन्यवाद दिन्छु, किनकि दिदीले गर्नुभएको गाली नै मेरो जीवनमा चाहिँ आज परमेश्वरको अगुवाई गर्ने, परमेश्वरले अगुवाई गर्नुभएको छ त्यही शब्दले गर्दाखेरि, अनि त्यसै कारण पनि म दिदीलाई धेरै धन्यवाद भन्न चाहन्छु होइन। जब हामी आमा छोरी एक्लै गएका थियौँ त्यहाँ धाबाखेलमा, हामीले गयौँ अनि हामी आफै गएर त्यसरी त्यहाँ सङ्गति लिँदै जाँदा पास्टरहरू उहाँहरू आउनुभयो, पछि प्रचारिका दिदीले अनि डोराउँदै जानुभयो, अरूहरूले नै धेरै नै सहयोग गर्नुभएको छ, मण्डली परिवारले पुरै मलाई हुर्काउनु बढाउनमा सहायता गर्नुभएको छ। हामी धेरै नै मिलेर, हाम्रो मण्डलीमा धेरै नै मिलेर बसेको हो। अहिले चाहिँ नै त्यो भुइँचालोपछि म यहाँ लोभ आएको कारण म यतै छु, यतै बसिराखेको छु र मैले चाहिँ नै अनि अब अहिले चाहिँ नि आफैले नयाँहरूलाई यसो हुर्काउँदै बढाउँदै गरिराखेको छु, त्यो काम पनि गरिराखेको छु मैले। हजुरले भन्नुभयो कि हजुर ठाउँ ठाउँमा गएर वचनको सेवा गर्नुहुन्छ होइन? हजुर। हजुरलाई प्रभुले दिनुभएको दान वरदान नै वचन प्रचार गर्ने हो त कि अरू पनि छ? मलाई परमेश्वरले मान्छेलाई यस्तो ढाडसहरू दिन, मान्छे उत्साह दिने, सम्झाउने अनि त्यसमा पनि काउन्सिलिङ गर्ने कुरा, त्यसमा पनि सबैभन्दा चाहिँ नि परमेश्वरले मलाई वचनको लागि नै चुन्नु भएको रहेछ, त्यही दान वरदान चाहिँ मलाई दिनुभएको रहेछ भनेर जब मैले प्रार्थना गर्थेँ प्रभुमा, मलाई के चाहिँ तपाईँको वरदान छ त प्रभु भनेर,
अनि त्यस्तो गर्थेँ। जब मैले सुसमाचार गर्ने परिचारिका बन्ने जस्तो मलाई पहिला सोच आउँथ्यो, तर मैले भने थिइनँ, आफू प्रार्थना गर्थेँ, तर परमेश्वरले चाहिँ मलाई वचनको लागि चुन्नु भएको रहेछ र अहिले म वचनको सेवादारी गर्दैछु। हजुर, अनि वचनको प्रचार गर्न कहाँ कहाँ पुग्नु भयो त अहिलेसम्म? म वचनको सेवा गर्नको लागि म आफ्नो भिजिटको म छोरीहरूलाई भेट्नको लागि, छोरा बुहारी छोरी मेरो अस्ट्रेलियामा छन्, म अस्ट्रेलियामा पनि गएँ, नेपाल क्रिश्चियन चर्च त्यहाँ छ मेलबर्नमा, मैले त्यहाँ पनि सेवाकाय भनेपछि त्यहाँ पनि वचन प्रचार गर्न पाउनुभयो अस्ट्रेलियामा पनि? हजुर हजुर, मलाई त्यहाँ पनि, अनि त्यसरी जे होस् परमेश्वरले मलाई नेपालमा पनि ठाउँ ठाउँमा एलुगुमा पनि, नि त्यसै गरी सुनाकोटी सालुङ बत्तिस मण्डले, अब विभिन्न, अब यस्तो मलाई त्यति धेरै नाम त थाहा छैन, धेरै ठाउँमा हजुरले वचनको प्रचार गर्नुभयो, सेवा गर्नुभयो। अनि हजुरको वचन सुनिसकेपछि मान्छेहरू के भन्छन्? ए सबैले भन्नुहुन्छ, उहाँहरूले चाहिँ नि हामी धेरै आशिष भयौँ, हामीले आशिष पायौँ भन्नुहुन्छ। तर भनेपछि धेरैजना खुसी हुन्छन् हजुरले वचन बाँडेपछि, आशिष भएको महसुस हुन्छ है? अनि म चाहिँ भन्ने गर्छु, वचन सुनेर आशिष होइन, त्यो जीवनमा लागू गरेपछि मात्रै आशिष आउँछ भनेर भन्छु कि। उत्साह दिनुहुन्छ हजुर, वचन सुनेर मान्छेलाई आशिष आउने होइन, वचन भन्ने कुरा सुनेर बिर्सिनेहरू नै हुनुहुन्छ। जसले वचन सुन्नुहुन्छ त्यो आफ्नो जीवनमा लागू गर्नुहुन्छ नि, अनि त्यसपछि मात्रै आशिष आउँछ भन्ने। अनि अब हजुर चाहिँ एउटा वचन प्रसारमा विशेष प्रभुको दान वरदानै रहेछ होइन, त्यो भएपछि मात्र मान्छेले प्रशंसा गर्छन्, त्यति गति गर्दैनन्। यो वचन प्रसार गर्नुभन्दा पहिले हजुरले के तालिम पनि गर्नुभयो? बाइबल कलेज कतै पढ्नु भएको थियो? बाइबल कलेज त म पढेको छैन, तर मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ चेलापन तालिम, ए मण्डलीकै बाइबल अध्ययन अर्थात् बाइबलको तालिम गर्नुभयो? 7 दिनको चेलापनको तालिम, अनि त्यसपछि यसरी बाइबल स्टडी मङ्गलबार हाम्रो आदरणीय पास्टर विमल सोदिम्बाले, विमल पास्टरबाले बाइबलको तालिम अध्ययन गराएपछि तपाईँ वचन प्रचार गर्न अझ सजिलो भयो? उहाँले अनि त्यस्तो गर्नु, उहाँ मङ्गलबार त्यो हुन्थ्यो, म त्यति धेरै त्यहाँ त जान सक्ने थिइनँ, मण्डलीमा बिहानको समय पर्थ्यो, र पनि मण्डलीले त्यस्तो चेलापन तालिमहरू यसरी वचन प्रचार गर्नको लागि चाहिँ मण्डलीले सिधै त्यो वचन प्रचार गराउनु भन्दा पनि आधारभूत तालिमहरू चाहिँ मण्डलीले दिन्थ्यो। त्यसैबाट हजुर आशिषित भएर विभिन्न ठाउँमा वचन प्रचारको सेवा गरिराख्नु भएको छ होइन? जे छु मण्डलीकै कारण छु, जे होस् मण्डली लाभेकिल ब्याप्टिस्टले हजुरलाई मण्डलीमै सिकाएर विभिन्न ठाउँमा अहिले वचन प्रचार गर्न सक्ने बनायो। यो चाहिँ मेरो मण्डलीको लगानी नै हो, माथि होइन, ठुलो लगानी छ है। अनि अब हजुरले बताइदिनुहोस्, अहिले नेपालको मण्डलीमा धेरैजना जहाँ जान्छौँ दिदीबहिनीहरू धेरै छ, के कारण हो त हजुरको बुझाइमा के छ त्यस्तो? दिदीबहिनीहरू मण्डलीमा धेरै हुन्छन् दाजुभाइको तुलनामा होइन, अनि दिदीबहिनीहरू एकदमै प्रभुको सुसमाचारमा, हजुर जस्तै वचन प्रचारमा अनि प्रार्थनामा एकदमै निरन्तर लागेको देखिन्छ, यो के हो कारण? मेरो विचारमा चाहिँ एउटा आमा भनेको चाहिँ प्रार्थनाको इनार हो होइन, हजुर, जुन घरमा एउटा नारी धर्मी हुन्छ उसको पुरै परिवार धर्मी हुन्छ, यो चाहिँ मेरो एउटा मान्यता हो मात्रै होइन, यो चाहिँ मलाई सही, एकदम सही कुरा हो। जुन घरमा एउटा नारी सक्षम हुन्छ पुरै परिवार सक्षम हुन्छ, केटा मान्छेहरू भनेको त अब एकजना घरमा त्यति धेरै सक्रिय भएको हुँदैन, त्यसो भन्दैमा दाजुभाइलाई मैले त्यो उ गर्न खोजेको होइन, उहाँहरूको धेरै जस्तो बाहिर नै कामकाजहरू हुन्छ, बाहिर नै हुनुहुन्छ, जति पनि घरको नारी आमा हुनुहुन्छ, दिदी बहिनी भाउजूबारी हुनुहुन्छ, उहाँहरू चाहिँ परिवारप्रति नै बढी लगाम हुन्छ, नानी केटाकेटीहरूदेखेर घरका बुढापाकादेखि लिएर सबै जिम्मेवारी, घरको जिम्मेवारी, परिवारको जिम्मेवारी, अनि त्यसपछि आफ्नो मण्डलीको जिम्मेवारी, यहाँसम्म कि समाजको जिम्मेवारी भने पनि धेरै नारीहरूको हुन्छ। त्यसैले नारी एक धेरै काम नारीहरूले गर्नुपर्ने कारण नारीहरू चाहिँ नि हरेक कुरामा यसरी सक्षम भएको हो कि जस्तो चाहिँ भनेपछि मण्डलीमा पनि अगाडि हुनुको कारण यही हो। जति पनि आमा दिदीबहिनीहरू प्रार्थनामा जागृति हुनुहुन्छ, जुन मण्डलीमा प्रार्थनाको जागृति छ त्यो मण्डली चाहिँ साँच्चीकै एकदमै चट्टानमाथि बसेको मण्डली हुन्छ, र प्रार्थना गर्ने आमा दिदीबहिनीहरू नै अनि मण्डलीको अगुवाहरूको दायाँ र बायाँको शक्ति हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हजुर चाहिँ विशेष गरी वचन प्रचार गर्नमा एकदम इन्ट्रेस्टेड हजुरको दानै थियो होइन, अब एकदमै सबैले बुझ्ने प्रकारले कसरी वचनको प्रचार गर्ने, के त्यो हजुरसँग त्यो सूत्र छ अर्थात् यो जानकारी दिन सक्नुहुन्छ?
सूत्र त के होइन, बाइबलको उसले हेर्ने भने, बाइबलको तरिकाले हेर्ने भनेदेखि हामीले कुन तरिकाले वचन प्रचार गर्ने भन्दा नि कसरी चाहिँ नि वचन बुझ्नुहुन्छ। परमेश्वरको वचन सबै टुक्काबाट छ, तर हामीले त्यसलाई कसरी सरल र सजिलो तरिकाले, हामीले पारिवारिक तरिकाले हुन्छ कि सामाजिक तरिकाले हुन्छ कि घरेसी तरिकाले हुन्छ कि, हामीले त्यो तरिकाले कुन व्यक्ति कस्तो प्रकारको हुनुहुन्छ, कुन ठाउँको हुनुहुन्छ र उहाँले कस्तो लेभलको वचन बुझ्नुहुन्छ भन्ने कुरा, त्यसलाई कसरी सरल बनाउने, कसरी बुझ्ने गरी बनाउने, बोल्ने त्यो तरिकाले चाहिँ नि वचन बोल्नुपर्छ जस्तो लाग्छ मलाई। वचन बोल्दाखेरि सबैले ए मैले त यो पद पढ्दाखेरि बुझेको थिइनँ, यसो पो भनेको रहेछ त भन्ने कुरा चाहिँ बुझ्न सकुन्, सरल तरिकाले बुझ्न सकुन्, सबैले बुझ्ने हिसाबले बाँड्नु पर्यो। वचन सुन्दाखेरि आनन्द लागोस्, कोही पनि ननिदाओस्, त्यो तरिकाले चाहिँ वचन चाहिँ त्यसरी सरल तरिकाले सबैले बुझ्ने तरिकाले भने बोल्यो भनेदेखि सायद समय गएको पनि थाहा हुँदैन र धेरै कुरा नसिकिन्थ्यो, एउटा दुइटा कुराहरू सिक्नुहुन्छ। एकचोटिको वचनमा एउटा दुइटा कुरा सिक्नु भयो भने धेरै परमेश्वरको बारेमा बुझेको जस्तो मलाई लाग्छ। हजुरलाई फेरि पनि म अस्ट्रेलियाको कुरा केही सोध्न चाहन्छु। हजुर अस्ट्रेलिया पुग्नुभयो, अस्ट्रेलियामा नेपाली भाषी कति छन् त, कति विश्वासी हजुर, कतिवटा मण्डलीमा पुग्नुभयो? त्यहाँ त म त्यसरी दुईवटामा पुगेँ, दुईवटा नेपाली भाषी मण्डली। हजुर, अनि त्यो अस्ट्रेलियामा भएका नेपाली भाषी मण्डलीले नेपालकै प्रकारले सेवा गर्छन् कि कसरी? नेपालकै प्रकार, ए भजन ए बाइबल हो चलाउने, नेपाली बाइबल नेपाली भजन। हजुर हजुर, नेपाली भाषीमा नेपालकै हुन्छ, अरू सबै नै अब यहाँ जति मन्दिर छ वहाँ त्यति चर्च छ, तर सबै इङ्ग्लिस सर्भिस हुन्छ, नेपाली चाहिँ नै अलिक टाढा टाढा नै हुन्छ, त्यस्तो अब त्यति धेरै थाहा भएन। हाम्रो घरबाट चाहिँ नि आफ्नो गाडीमा नै आफै आफ्नै गाडीमा जाँदा नै हामीलाई एक घन्टा सवा घन्टा लाग्थ्यो, र पनि म त्यति बेला क्रिसमसको टाइममा पुगेँ। जे होस् प्रभुले, भनेपछि हजुरले अस्ट्रेलियामा गएर पनि वचन प्रचारको सेवा गरेर आउनुभयो है? हजुर, त्यहाँ पनि आशिषित भए। हजुर, अब सबैजना खुसी हुनुभयो, खुसी हुनुभयो होइन, हजुरले राम्रो वचन मान्नुभयो, आशिषित भयौँ भनेर भने है। हजुर, अहिले नेपाली भाषी मण्डली छ नि हजुरको अस्ट्रेलियामा, न्युजिल्यान्डमा, त्यसै गरी युकेमा, युएसएमा, खाडीका मुलुक, मलेसिया, भनौँ न थुप्रै ठाउँमा, जापान, जर्मन, कोरिया, धेरै ठाउँमा बढ्दो क्रममा छ। अब यस्तो यी देशहरूमा अहिले भनौँ न नेपालमा सुसमाचार सुनाए विश्वास गर्दैनन्, विदेशमा चाहिँ नेपाली भाषी मण्डली एकदम बढ्दो क्रममा छ, के कारण होला त? के हजुरले अस्ट्रेलिया भिजिटबाट के जानकारी थाहा पाउनुभयो? नेपालमा विरोध वहाँ सपोर्ट भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि, हाम्रो देशको सबै कुरामा कस्तो छ भनेदेखि, जे पनि अर्काको चिजलाई माया गर्ने, आफ्नो चिजलाई हेला गर्ने, कि हाम्रो यहाँ पनि कस्तो कस्तो अगमवक्ता पास्टर अनि कस्तो प्रचारकहरू नभएको होइन, तर त्यसको मूल्याङ्कन भएन क्या। विदेशबाट आउने भन्नासाथ विभिन्न किसिमले स्वागत गरिन्छ, नेपालकै हो भन्दाखेरि त्यसलाई वास्ता गरिँदैन, तर कस्तो हिलोको बिचमा फुलेको कमल कति धेरै पवित्र, कति राम्रो, हरेक कुरालाई मान्छेले त्यसलाई लिन खोज्छन्, त्यो असल भएर हो नि त होइन। अब त्यो असल भएर पनि हिलोमा छ नि, अब त्यस्तै भएको छ नेपालमा, जे पनि जसले पनि उसले उसलाई विरोध, उसले उसलाई विरोध होइन। प्रभुले त के बाइबलमा त काहीँ पनि विरोध गर भनेर भनेको छैन, झुटा शिक्षा बाहेक र झुटा अगमबानी बाहेक कसैलाई पनि विरोध नगर भनेको छ। आज यो विरोध गर्ने कुराले, विरोध गर्ने यो हाम्रो संस्कारै बर्सिसक्यो क्रिस्चियन उसमा, त्यही कारण एकले अर्कालाई श्रेष्ठ देह भन्नुको सट्टा एकले अर्कालाई विरोध गर्नुको कारण आज अन्य देशको व्यक्तिहरू राम्रो, आफ्नो देशको व्यक्तिहरू नराम्रो भएको कारण त्यो हो। अब विदेशमा अरू देशहरूको कुरा गर्नुभयो हजुरले, अरू देशहरूमा त्यहाँ पनि नेपाली भाषीहरूले मान्यता किन पाए, नेपालीले नै गर्दा पायो। आज धेरै नेपालीहरू सङ्गति नपाएर कति धेरै अल्मलिरहेका छन् र कति त ब्याचलाइट भएका छन्। आज त्यस्तो व्यक्तिहरूले चाहिँ त्यहाँ त्यसरी सङ्गति पाउँदाखेरि उनीहरूलाई के हुन्छ, आफ्नो आत्मालाई पूर्ण पूर्ण फेरि उनीहरूले ताजकी बनाएर प्रभुको नजिक गएर सङ्गति
प्राप्ति गर्न पाउँछन्। त्यहाँ चाहिँ उनीहरू धेरै धन्यवादी हुन्छन्। यहाँ चाहिँ गएर भिजिट गरिरहनु पर्छ, किनकि उनीहरूलाई त्यो नजिक भयो नि, नजिक हेला भयो। जब त्यहाँ चाहिँ नि खोजी खोजी पाउनु पर्दाखेरि अनि त्यो प्यारो भएर अनि धेरै आत्मामा अगाडि बढ्न पाए। जे पनि खोजेर र दुःखले पाएको चिज मात्रै र असल र राम्रो हुन्छ भन्ने कुरा त्यसरी त्यहाँ विदेशमा चाहिँ त्यसरी लागु भएको हो। विदेशमा दुःख भएको कारण उनीहरूलाई विश्वास गर्ने, दुःख भएको कारण संगतिमा एकदम रमाउने, एक डेढ घन्टाको बाटो गएर संगति जानुपर्छ गाडी चढेर, त्यो त्यही कारण अनिखेरि संगतिको महत्त्व बुझे। यहाँ चाहिँ नजिकै भयो, महत्त्व छैन, नजिकै भयो, अब फेरि यहाँ सांसारिक कुराहरू धेरै छ नि त, त्यसले गर्दाखेरि अब यतातिर सधैँ चाडबाड सधैँ जात्रा सधैँ बन्द हडताल है सधैँ, त्यसले गर्दाखेरि अनि त्यही नै भयो। त्यसले गर्दाखेरि अनि अब नेपालमा भनौँ न कतिजना एकदमै प्रभुको आत्माले सलाहका प्रभुका सेवक छन् होइन, हजुरले पनि भन्नुभयो कि अब उनीहरूलाई त हामीले उत्साह दिनुपर्ने आदर गर्नुपर्ने ठाउँमा अनादर हुन्छ होइन, भएन भएका झुटाहरो पनि लाउँछन्, यो गर्नु के बाइबल सम्मत हो त? दुःखको कुरा यहाँनिरै छ क्या, दुःखको एकदम दुःखको कुरा यहाँनिर छ। बाइबलले भन्छ अब अभिषिक्त जनहरूको आदर गर, इज्जत गर, उहाँको शिक्षालाई लिएर अगाडि बढ भनेको छ होइन। परमेश्वरप्रति त परमेश्वरको अभिषिक्त जनले नै त डोराउनुहुन्छ हामीलाई, अब त्यसमै उहाँहरूलाई नै परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई उहाँहरूको कुरा काट्नु, उहाँहरूलाई विरोध गर्नु, त्यो भनेको चाहिँ नि परमेश्वरलाई नै अनादर गरेको मलाई लाग्छ। किनकि जसले सही शिक्षा दिन्छ, जसले सही बाटो देखाउँछ, त्यसको त्यसलाई खुट्टा तान्ने काम होइन, त्यसको विरोधमा बोल्ने होइन, परमेश्वरको विरोधमा बोलेछ र हामीले सके प्रार्थना गर्ने उहाँहरूलाई न हामीले कुन तरिकाले सपोर्ट गर्न सक्छौँ त्यो तरिकाले हामीले सपोर्ट गर्नुपर्छ। यो विरोध गर्ने प्रथाले नै त आज अन्य अरूहरूले हिन्दुज्मले अनि अब बुद्धिस्टहरूले आज क्रिस्चियन यस्तो क्रिस्चियन त्यस्तो भन्ने मौका पाएको के कारण त, आज क्रिस्चियनले नै क्रिस्चियनको विरोध गरेर, क्रिस्चियनको विरोध गर्ने भनेको त अघि नै मैले भनिहालेँ, झुटो शिक्षा र झुटा अगमवक्ताहरूको लागि विरोध खुलेर विरोध गरून् त्यो सबैले स्वीकार गर्छ, तर प्रभुका दासहरूको विरोध गर्दाखेरि नै आज अरूहरूले पनि यसरी भन्ने मौका पाउला ठड्याउँछन् है। आज अरूहरूले क्रिस्चियन क्रिस्चियन नै मिल्दैनन् अनि हामीलाई के सुसमाचार सुनाउँछ भन्छन्, पहिला तिमीहरूकै आफ्नो जातिहरू मिलन भन्ने कुराहरू त्यो भइहाल्छ, त्यो त जसरी जति भए नि हुन्छ, जसको घर मिलेको छैन उसले अरू छिमेकीलाई गएर तपाईँहरू किन झगडा गरेको मिल्नुहोस् भन्यो भने पहिला फर्केर आफ्नो घर हेरी भनिहाल्छन्, त्यो त भन्दैन र आज क्रिस्चियन परिवारमा त्यस्तै भइरहेको छ। अनि हजुर अब तपाईँ त अब ठाउँ ठाउँमा गएर वचन प्रचार गर्न चाहनुहुन्छ होइन, अहिले नेपाली भाषी मण्डली संसारभरि नै छन् मैले अगाडि नै भने होइन, अब तपाईँलाई अरू ठाउँमा पनि बोलायो भने तपाईँ जान चाहनुहुन्छ त? म एकदम जान्छु, यदि परमेश्वरको बोलावट मेरो जीवनमा त्यस्तै छ भनेदेखि म पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जान चाहन्छु, प्रभुको वचनको आशिष बाँड्न चाहनुहुन्छ है नेपाली दाजुभाइ दिदीबहिनी जहाँ भए पनि वचनको सेवा गर्न तयार हुनुहुन्छ? म एकदम तयार छु, सायद परमेश्वरको असल योजना मेरो जीवनमा त्यही नै छ भनेदेखि मलाई परमेश्वरले अवश्य चलाउनुहुन्छ, त्यसको त्यसमा म विश्वस्त छु। यदि परमेश्वरले चलाउनु चाहनु भएको खण्डमा म जुनसुकै ठाउँमा पनि जान चाहन्छु। अब हजुरको हाम्रो जेएमसी टिभी हेरिरहनु भएका लाखौँ दर्शकलाई केही प्रार्थनाको विषय राख्न चाहनुहुन्छ? उहाँहरूलाई म यही भन्न चाहन्छु, मेरो लागि प्रार्थना, मेरो लागि उहाँहरूले यही प्रार्थना गरिदिनुहोस्, वचनको प्रकाश खोल्ने ज्ञान बुद्धि परमेश्वरले मलाई दिनुभएको होस् र मलाई परमेश्वरको नम्रतामा रहेर उहाँले सिकाउनु भएको शिक्षा अनुसार परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दै मैले आफूलाई एउटा परमेश्वरको छोरी परमेश्वरको कामको लागि खटाइएको परमेश्वरको एउटा हतियार हुँ भनेर मलाई चलाउनको लागि म एक्लैको प्रार्थनाले हुँदैन, यहाँहरू सबैको प्रार्थनाको सपोर्ट मलाई चाहिन्छ। यदि तपाईँहरूले पनि मलाई यसै गरी परमेश्वरको वचन लिएर र परमेश्वरको विषयमा मलाई मबाट सुन्न चाहनुहुन्छ र मैले परमेश्वरको काम असल तरिकाले गरोस् भन्ने चाहनुहुन्छ भने मेरो लागि प्रार्थना गरिदिनुहोस् र म ठाउँ ठाउँमा गएर परमेश्वरको वचन प्रचार गर्न सकौँ र परमेश्वरको इच्छा अनुसारको छोरी चाहिँ म भएर जिउन सकौँ। हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण यो अन्तर्वार्ताको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको वचन प्रचारको सेवा नेपालमा मात्र होइन संसारभरि नै पुगोस्, हामी जेएमसी टिभीको टिम विशेष प्रार्थना गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद, जय मसीह, जय मसीह।